आज चाहिँ मैले डिनरमा लोकल कुखुराको मासु बनाएको थिएँ। मैले चाहिँ यो जिरा मेथी ज्वानोमा मजाले चिकन भुटेँ, त्यस पछाडि बेसार लगाइदिएँ, अनि अदुवा लसुनको पेस्ट, जिरा धनियाँको धुलो, अनि मजाले भुटेर प्याज हालिदिएँ। अनि प्याजलाई भुटेपछि अलिकति पाकेपछि टमाटर लगाइदिएँ, अनि नुन पनि थपिदिएँ त्यसमा। अनि मजाले भुटेपछि अलिअलि खुर्सानी पनि लगाइदिएँ, खासै धेरै खुर्सानी खाँदैन, बच्चाहरूले पनि खान्छन् भनेर। अनि त्यस पछाडि चोलेनी पानी हालेर सिटी लगाइदिएको, सिटी लगाएपछि एक दुई सिटी लागेपछि यसो खोलेर हेरेँ, अनि बारीमा धेरै धनियाँ र प्याजको पत्ता थियो, त्यही भएर त्यो पनि मजाले थपिदिएँ। अनि त चिकन सुप रेडी भयो।